नमस्कार, म सिमरन शेरचन, थर्ड जेन्टलमेन. हिजोसम्म मलाई त छोरा होस्, तिमी मेरो नाति हो, तिमी मेरो भान्जा हो, तिमी मेरो भाइ हो. तिमीले कपाल काट्नुपर्छ, छोटो छोटो कपाल बनाउनुपर्छ, तिमी पुरुष जस्तो हुनुपर्छ, तिमीले बुहारी ल्याउनुपर्छ, तिमी हेर्दाखेरि खट्टाखट्टा हुनुपर्छ भनेर भनिन्थ्यो. तर भित्रभित्र मलाई, म नारी हो, म छोरी हो, म तिमी बहिनी हो, म भोलि पर्सि गएर कसैको बुहारी हुन्छु, कसैको आमा हुन्छु भन्ने सोच आउँथ्यो. तर पनि मेरो फ्यामिलीले, मेरो सोसाइटीले, मेरो रिलेटिभ्सले तिमी छोरा हो भनेर मलाई बारम्बार खोज्थ्यो, भन्थ्यो, यस्तो नगर उस्तो नगर भनेर भन्थ्यो. तर ती शब्दहरूले मलाई कतिखेर पिन्स हुन्थ्यो त्यहाँ कसैले पनि सोचेको थिएन. किनकि हामीलाई सिकाइएको थियो, हामीलाई बुझाइएको थियो, अथवा हामीलाई देखाइएको थियो, हाम्रो समाजमा छोरा र छोरी मात्र हुन्छ. दुईवटा खुट्टाको बिचमा लिएर दुईवटा खुट्टाको बिचको अङ्गलाई हेरेर छुट्टाइन्छ, तिमी छोरा होस् या छोरी होस् भनेर. तर त्यो कुरा मैले बच्चादेखि मान्ने तयार थिइनँ. जब सानो थियो त्यतिखेर आमा बुवाले यो छोरी छोरी जस्तो छ, छोरा हो, पछि गएर सुध्रिन्छ भन्थ्यो. तर उमेर बढ्दै जाँदै क्रममा जब म 13-14 वर्षको उमेरमा हुन थालेँ, त्यतिखेर मलाई हामी सबैको हुन्छ नि होइन, छोरा मान्छे पछि उमेर बढ्दै जाँदाखेरि दाढी जुङ्गा आउँछ, केटा केटा जस्तो हुन्छ, हट्टाकट्टा हुन्छ, कपाल काट्छ, छोरी मान्छे पनि त्यस्तै हुन्छ. अनि छोरा मान्छेले छोरी मान्छे मन पराउँछ, छोरी मान्छेले छोरा मान्छे मन पराउँछ. तर त्यस वक्त ममा पुरुषमा हुने जस्तै गुणहरू मेरो शरीरमा देखिन थाल्यो, जुङ्गा आउन थाल्यो, होइन, स्वर धुत्र हुन थाल्यो. तर म त मेरो दिमाग जहिले पनि महिला जस्तै भयो, होइन, मैले आफूले आफूलाई महिला ठान्न थालेँ. र मैले आफूले आफूलाई प्रश्न गर्थेँ, हे भगवान्, म त छोरी मान्छे हो, मेरो दिमाग छोरीको छ, मेरो मन छोरीको छ, किन म मेरो दिदी जस्तो देखिँदैन, किन म मेरो बहिनी जस्तो देखिँदैन, किन मलाई केटीको लुगा लाउन दिँदैन भनेर मैले धेरै प्रश्न गर्थ्यो. प्रश्नको एन्सर मसँग थिएन. जुन मेरो शरीरमा आएको परिवर्तन थियो, त्यो परिवर्तनसँग मलाई घृणा लाग्थ्यो, किनकि मलाई छोरी मान्छे जस्तो बन्नु मन थियो, होइन, त्यो प्रश्नको मलाई जवाब थिएन. र स्कुल पढ्ने क्रममा, क्लास 6-7-8 पढ्ने क्रममा हाम्रो स्कुलमा स्त्रीलिङ्ग, पुलिङ्ग र नपुंसक भन्ने शब्दहरू पढाइयो त्यो व्याकरणमा, होइन, र मलाई स्कुलमा सबैले त्यो शब्दले फेस गर्थ्यो. जब पुलिङ्ग कुरा आउँथ्यो त्यहाँ कोही पनि हाँस्दै थिएन, जब स्त्रीलिङ्ग कुरा आउँथ्यो कोही पनि हाँस्दैन, जब नपुंसकको कुरा आउँथ्यो सबैजना मलाई हाँस्थ्यो, होइन. फेरि नपुंसक भनेको म त निर्जीव वस्तु भन्ने सुनेको थिएँ, बुझेको थिएँ, तर म निर्जीव वस्तु त थिएन. म भने सास छ, म बोल्न सक्छु, म हिँड्न सक्छु, म भने फिलिङ्स छ, तर पनि मान्छेहरूले मलाई किन पुलिङ्ग भनेर, अब स्त्रीलिङ्ग भनेर किन मलाई नपुंसक भनेर गिजाउँछ भनेर शब्दहरूले मलाई धेरै पिन्स हुन्थ्यो र धेरै प्रश्नहरू म भित्रै गर्थेँ. र प्रश्नको जवाब मैले पाएको थिइनँ, किनकि हाम्रो सोसाइटीमा छोरा र छोरी हुन्छन् मात्रै भनेर सिकाएको थियो. मेरो फ्यामिली पनि त्यही सिकेको थियो, मेरो रिलेटिभ्सले पनि त्यही सिकेको थियो, र मैले पनि त्यही बुझेको थियो. यो प्रश्नहरूको भूगोलमा यति डुबेको थिएँ कि म त्यति डिप्राइभ पनि भएँ. र स्कुल पढ्ने क्रममा मेरो म हुन त छोरा मान्छे थिएँ, छोरा मान्छे भनेर मलाई नामकरण गरिदिएको थियो, नवीन शेरचन नाम दिएको थियो, होइन, छोराको नाम. तर म आफूले आफूलाई अर्कै केटी थाल्थेँ. अनि स्कुल पढ्ने क्रममा मैले स्कुलको टोयलेट युज गर्न सकिनँ, किनकि टोयलेट जाँदा त्यहाँ पुरुष साथीहरूबाट मलाई हिंसा हुन्थ्यो, होइन, मेरो यौनाङ्ग के छ भनेर मेरो पाठ खोलिदिने प्रयास गर्थ्यो, र मलाई केटीको टोयलेट जान मन लाग्थ्यो. तर त्यो संरचना थिएन, किनकि तिमी यहाँ नआऊ, तिमी यहाँ उता जाउँ भनेर भन्थ्यो स्कुलको साथीहरूले. सो स्कुल पढ्ने क्रममा क्लास 10 मैले पढेँ, त्यतिसम्म मैले क्लास 6-10 केटाको टोयलेट म केटीको टोयलेट युज गर्न सकिनँ. जब मलाई टोयलेट लाग्थ्यो, म घर स्कुल सकेपछि आउँथेँ, अथवा स्कुल बन्द गर्नु पर्थ्यो, त्यो थुप्रै समस्या थियो. र मैले आफूले आफूलाई म को हुँ भनेर चिन्ने भन्दा पहिला सुरु मेरो स्कुलको पियर सर्कलले मलाई चिन्यो, मेरो समाजको मान्छेले मलाई चिन्यो. चिने त यो अर्थमा चिन्यो, हिजारा, छक्का, यस्ता थुप्रै उपनामहरूले मलाई चिनाइदियो, र त्यो नाम मलाई ट्याग लगाइदियो, त्यो ट्यागसँग म फिट थिएन, किनकि म छक्का पनि होइन, हिजारा पनि होइन. र मैले पछि बुझ्ने क्रममा छक्का किन भने त भनेर सोचेँ, मैले धेरै प्रश्न आफूलाई गरेँ. छोरा मान्छे भएर छोरा मान्छे जस्तो हुनुपर्छ, छोरी जस्तो व्यवहार गरिस्, छोरी जस्तो भन्न खोज्छ, र त्यहाँ समाजलाई छक्काउन खोजिस् भनेर छक्का उपनाम दिएको हो कि भनेर मैले पनि आउन थालेँ. यदि कसैले कसैलाई छक्काएको आधारमा, यदि कसैले आफ्नो रियल आइडेन्टिटीमा बाँच्ने कोसिस गर्दा गर्दा छक्काएको भन्छ भने, हाम्रो समाजमा त थुप्रै नेताहरूले जनतालाई छक्काएको छ नि त. सो सबै नेताहरूले छक्काउनु गर्दिनँ, किन यदि कसैले कसैलाई त्यो उपनाम दिन्छ भने त्यो उनीहरूको गल्ती हो, मेरो गल्ती होइन.
दुई सोचमा म अगाडि बढिरहेको तर यति धेरै उपनामहरू दियो यति धेरै गाह्रो बनाइदियो मैले स्कुल पढ्न पनि सकेन र छोड्न पनि सकेन र मेरो पढाइको स्तरहरू खस्किँदै गयो जसो तसो मैले प्लस टू पास गरेँ र एउटा एजमा पुगिसकेपछि हामी सबैलाई थाहा छ छोरा मान्छे छोरा पुरुष हुन्छ अनि बुहारी ल्याउँछ त्यो एजमा मलाई पुग्ने बेलामा मलाई फ्यामिलीबाट प्रेसर आयो अब तिम्रो उमेर पुग्यो बुहारी ल्याउनुपर्छ किनकि घरको जिरो सन्तान म थिएँ होइन मैले बुहारी ल्याउनुपर्छ भने तर मलाई बुहारीसँग कुनै पनि इन्ट्रेस्ट थिएन म त भित्रभित्र सोच्थेँ ज्वाइँ ल्याउँछु तर त्यो भन्ने आँट मसँग थिएन किनकि मलाई मेरो आफ्नो बारेमा थाहा पनि थिएन र म को हुँ के हुँ म किन यस्तो भइरहेको छु मलाई किन संसारमा म मात्रै यस्तो हो कि भनेर मैले धेरै प्रश्न गरेँ र मैले प्रश्नको उत्तर 22 वर्षमा भन्न थाहा पाएँ त्यतिखेर होमो भन्ने शब्दले मलाई जिस्काउन थालेँ अनि वाट इज होमो भनेर मैले गुगल हिट गर्दा त अ म्याथ एट्र्याक्ट विथ म्यान भन्ने शब्द भेट्दा होइन अझै भित्र खोज्दाले त्यो डेफिनेसनमा म पनि फिट भएन किनकि मेरो मन त केटी थियो नि त म केटा होइन तर म केटासँग एट्र्याक्सन हुन्छु म हेटरोसेक्सन हुनुपर्ने म एउटा स्ट्रेट वुमन हुनुपर्ने किन मलाई होमो भन्यो त्यो शब्दमा नि म फिट भएन अझै धेरै कन्फ्युज भएँ ए भगवान् भनेर थुप्रै प्रश्नहरू गरेँ थुप्रैचोटि मैले आफूले आफूलाई हार्म पनि गरेँ सम्झना छ हामी म त्यतिखेर 14 वर्षको थियो र हामी ठुल्यानाको घरमा बस्थ्यौँ हाम्रो घर थिएन त्यतिखेर ठुल्यानाको घरमा बस्थ्यौँ र हाम्रो टोइलेट घरभन्दा अलिक पर खुल्सामा थियो अनि मैले के सोचेँ भने अन्डरकोच भएको पुरुष हुन्छ र भेजिना लिएको महिला हुन्छ भन्ने थाहा पाएँ र यो अन्डरकोच कुराहरू म पनि महिला हुन्छु भनेर सोच्थेँ त्यो बालक सोच्थेँ मैले टुवेल्भमा गएर मेरो अन्डरकोच त यस्तो जनरली क्लास गर्दाखेरि मेरो मुवाले देख्नु पऱ्यो अनि मुवाले के गर्यो भनेर प्रश्न गर्दा मैले हतारा त होइन अँध्यारो भएर पत्ती बालेको नै ढाँटेँ होइन त्यहाँसम्म ठिकै थियो अनि आमाले धेरै कराउनु भयो र एकचोटि फेरि क्लास मैले एसएससी दिइसकेपछि कलेज पढ्न जाँदाखेरि थुप्रै किसिमको मलाई बुलिङ पनि भयो त्यहाँ ह्यारेसमेन्ट पनि भयो अनि मलाई एकदम डर पनि लाग्यो भनौँ कसरी भनौँ घरमा मलाई त्यो दाइले त्यस्तो गर्यो होइन डर पनि लाग्यो त्यो डर खप्न नसकेर मैले आत्महत्याको प्रयास पनि गरेँ फेरि मैले मेरो आमालाई सम्झेँ मेरो आमाले भनेका कुराहरू सम्झेँ र मैले आत्महत्या गर्नबाट मैले आफूले अगाडि जोगाएँ र थ्याङ्क्स टु गड यदि त्यतिखेर मैले आत्महत्या गरेको भए सायद मेरो अस्तित्व बदलाव अनि विलीन हुन्थ्यो तर आज थ्याङ्क्स टु गड आज तपाईँहरूको सामु उभिएर मैले आफ्नो स्टोरी सेयर गर्नु भएको छु प्लस टू पढ्दै गर्दाखेरि अनि फेरि एउटा पत्रिका साप्ताहिक भन्ने पत्रिकामा तेस्रो लिङ्गको समाचार आएको छ होइन त्यसमा मैले एउटा ब्युटी पार्जनको कुरा आएको थियो र त्यो पढ्दाखेरि मैले आफूलाई आफूलाई एकदम लक्की ठानेँ किनकि हिजोसम्म जुन प्रश्नको पछाडि म दौडेको थियो आज त्यो प्रश्नको जवाब मैले पत्रिकामा भेटाएँ त्यहाँ लेखिएका शब्दहरू त्यहाँ वर्णन गरेको क्यारेक्टरहरू मेरो क्यारेक्टरसँग मिल्यो ओ माई गड मेरो पनि छुट्टी संसार रहेछ भन्ने मैले थाहा पाएँ अब मलाई कसरी काठमाडौँ जाउँ र यो समुदायसँग भेटौँ अथवा यो समुदायसँग भेटेर मेरो कुरा राखौँ भने मलाई यति धेरै हलचल भयो मनमा तर म यो घरमा भन्न सकिनँ र सकिनँ र यसै क्रममा मलाई मेरो घरबाट बाहिर पढाउने अब भनेर मलाई प्रोसेस साऱ्यो साइप्रस पढाउने भनेर साइप्रस पढ्न पठाउने भनेर मलाई प्रोसेस को लागि काठमाडौँ पठाएर म काठमाडौँमा आएपछि कन्सल्टेसनमा जानुभन्दा अगाडि म निहिरा समाजमा गएँ त्यहाँ गएर काउन्सिलिङ लिएर त्यहाँ गएर मैले अरू साथीहरू देख्दा उमाएँ म यति धेरै खुसी भएँ कि हिजोसम्म म एक्लो भएर मैले महसुस गरेर एउटा दुःखको जिन्दगी जिइरहेको थियो अथवा जिउन बाध्य भएको थियो आज मैले मेरो समुदायदेखि यति धेरै खुसी भएँ तर खुसी सँगसँगै दुःख पनि लाग्यो किनकि अब मलाई रियल आइडेन्टिटीमा बाँच्नु थियो मेरो आइडेन्टिटी उजागर गर्नु थियो तर त्यति धेरै सम्भव म त्यति धेरै आँट मसँग थिएन र यसै क्रममा मलाई भिसा पनि लाग्यो र बाहिर पढ्न जानुपर्ने फोर्स पनि लाग्यो र मैले जाँदिनँ भन्दाखेरि मेरो समुदायको साथीहरूले तिमी यहाँ अब गाह्रो हुन्छ खुल्नको लागि तिमी फर्किमिलाई गाह्रो हुन्छ तिमी युरोप जाउ पढ त्यहाँ गएपछि आफ्नो रियल आइडेन्टिटीमा एउटा सर्टेन टाइममा पुगेपछि खुल अथवा राम्रो हुन्छ भनेर सम्झाएर पढ पठाउनु भयो र धेरै सपनाहरू बोकेर म विदेश उडेँ तर विदेशमा सोचे जस्तो हुन रहेछ जिन्दगी सबै देखेको सपना पुरा नहुँदो रहेछ त्यहाँ पनि मैले थुप्रै किसिमको मानसिक तनाव शारीरिक तनाव र हिंसा भोग्नु पऱ्यो मेरो फरक लैङ्गिक पहिचानको कारण मेरो फरक प्रेजेन्टेसनको कारण सो जसोतसो म त्यहाँ बसिरहेको घरमा पनि अब 5 वर्ष भएपछि त छोरा विदेश गएको पैसा कमाउला बोले ल्याउला भन्ने सपना मेरो बुवाले देखिराख्नु भएको थियो र घर आऊ छोरा अब बिहे गर्नुपर्छ भनेर फोर्स गरिराख्नु भयो र मैले पनि अर्को साल आउँछु अर्को साल आउँछु भनेर त्यसै त्यसै 5 वर्ष कटाइदिएँ र एउटा सर्टेन टाइम पुगेपछि मेरो फ्यामिलीबाट मलाई इमोसनल ब्ल्याकमेल भयो अब हुन्छ नि तपाईँहरू सबैलाई थाहा छ एउटा इमोसनल ब्ल्याकमेल भनेर चाहिँ सन्तान कस्तो हुन्छ भनेर
अब मैले पनि हुन्छ ठिकै छ म पनि अब मंगोलियन फ्यामिलीमा जन्मेको मान्छे अब आफ्नै हाम्रो त फुपू चेलाको मामा छोराको चल्छ अब मैले पनि बिहा गर्छु मेरो रिलेटिभसँग भनेर नेपाल फर्किने निधो गरेँ जब म यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेँ मैले के महसुस गरेँ ओ माय गॉड म रङ गर्न गइरहेको छु होइन यदि मैले फ्यामिलीको प्रेस्टेज सोसाइटीको डरको कारणले मेरो चाहनाभन्दा विपरीत व्यक्तिसँग मैले विवाह गरेँ भने त्यहाँ मेरो र त्यो व्यक्तिको जिन्दगी पनि बर्बाद हुन्छ नै सँगसँगै दुई परिवारको बिच सम्बन्ध पनि बिग्रिन्छ भन्ने ठानेर मैले आफूले आफूलाई काठमाडौँ लुकाएर जाने होइन काठमाडौँमा साथीको घरमा सेटल भएर बसेँ र मेरो फ्यामिली एट द पोइन्ट जस्तो जस्तो थाहा पाउनु भयो मेरो फ्यामिलीको थुप्रै मान्छेहरू चाहिँ मलाई लिनको लागि काठमाडौँ आउनुभयो त्यतिखेर मैले मेरो फ्यामिलीलाई भनिसकेँ म छोरा होइन म छोरी हो मेरो आइडेन्टिटी यो भनिसकेपछि मेरो फ्यामिलीमा 2015 सालको भूकम्पभन्दा ठुलो भूकम्प गयो होइन फ्यामिलीले मलाई तिमी छोरा भएर आउँछौ भने युआर वेलकम नत्र भने तिमी यहीँ बस्छ भनेर भन्नु पऱ्यो त्यतिखेर मैले रोधेँ मेरो बा मेरो आमा र मेरो कजिनहरू आउनु भएको थियो मैले रोधेँ बिदाई गरेर मैले गुमनाम जिन्दगी जिउनु भयो विदेशबाट आउँदा अलिअलि पैसा थियो पैसाले केही दिन मोज पनि गरेँ रमाइलो पनि गरेँ पैसाले ठिकै छ जिन्दगी यसै चल्छ भनेर सोचिराखेँ जब पैसा सकिँदै गयो समस्याहरू आफ्नो अगाडि आउन थाल्यो र काम गर्न जाऊ कुनै ठाउँमा काम पनि पाएन एक दुई ठाउँमा अप्रोच पनि गरेँ र निरा समाजमा गएँ त्यहाँतिर त्यतिखेर त्यो भ्याकेन्सी थिएन सो मैले अब के गर्ने त जिउनु बाँच्नुपर्छ जिउनुपर्छ पापी पेटलाई पाल्नुपर्छ भनेर मैले नाइट लाइफमा मैले आफूलाई घुमलिएँ रङ्गीन बत्तीहरूको अन्धारो रङ्गीन बत्तीहरूको मुनि मैले आफूले आफूलाई रङ्गीन बनाएर राखेँ थुप्रै झिलिमिली थियो रङ्गीन रङ्गीन मान्छेहरू आउँथ्यो तर मेरो जिन्दगी अन्धकार थियो किनकि मैले चुज गरेको लाइफ त्यो थिएन मलाई बाध्य भएर चुज गर्न लगाएको त्यो लाइफ थियो सङ्घर्ष थियो सङ्घर्ष जारी रहेको थियो पैसा थियो एज थियो आराम थियो सबै कुराहरू थियो तर मेरो मनको शान्ति थिएन किनकि मैले चुज गरेको लाइफ त्यो थिएन म पनि कसैको छोरी भएर कसैको बुहारी भएर कसैको युनो राम्रो जिन्दगी जिउँछु भने मैले सपना देखेको थिएँ सपना बुनेको थिएँ त्यो सपनाहरू त्यो लाग्ने मेरो टुटेको थियो यति धेरै रोएँ यति धेरै कराएँ तर सुन्ने मान्छे कोही पनि मेरो मनले मात्र सुन्यो र जिन्दगीको एउटा सबैको जिन्दगीमा केही न केही चिजले प्रभाव पार्छ र केही न चिजले मान्छेलाई परिवर्तन गराउँछ भने जस्तै म नाच्दै थियो क्लबमा नाच्दै थियो एउटा क्लाइन्टमा यति नराम्रोसँग केही भन्यो त्यो शब्दले मलाई फिन्स गर्यो र मैले के सोचेँ भने ओ माई गड उसले मलाई यस्तो भन्नु उसको गल्ती होइन मैले बुझाउन नसकेर अथवा हामीले बुझाउन नसकेर समाजको व्यक्तिहरूलाई हामीलाई यसरी पोइन्ट आउट गरिरहेको छ अब मैले केही गर्नुपर्छ भने अठोट लिएर म ब्लु डायमन्ड सोसाइटीमा 2012 सिन्स त्यही दिनदेखि मैले जुन लाइफमा मैले अब केही गर्नुपर्छ जस्तै आफ्नो लैङ्गिक पहिचान भन्न नसकेर लुकेर बसेको छ अथवा दुई दोहोरो जिन्दगी बाँचिरहेको छ भने त्यस्तो सिमरणहरूलाई मैले परिवर्तन गर्नुपर्छ र उहाँको बिचमा आत्मसम्मान आत्मविश्वास ल्याउनुपर्छ भनेर म नेपाल टेलिभिजनमा गएर म ट्रान्सजेन्डर हो भनेर खोलेँ होइन फ्यामिलीको प्रेसर पनि आएको थियो र पछि मैले अब केही गर्नुपर्छ समाजमा समाज परिवर्तन गर्नको लागि मैले के गर्नुपर्छ भनेर मैले सिन्स 2012 यो त थियो मेरो स्टोरी होइन मैले थुप्रै किनकि मान्छेहरूले नबुझेर अझै पनि हामीलाई छकाइदार सपनामा दिन्छ यो नाम हामी होइनौँ हाम्रो पनि छुट्टै आइडेन्टिटी छ हाम्रो पनि छुट्टै पहिचान छ जेन्डर भन्ने बित्तिकै महिला र पुरुष मात्र होइन त्योभन्दा बियोन्ड पनि जेन्डर हुन्छ भन्ने बुझाउनको लागि अथवा थुप्रै सिमरणहरूलाई तपाईँहरूलाई थाहा छ लकडाउनको पिरियडमा पनि मात्रै 30 बढी ट्रान्सजेन्डर साथीहरूले चाहिँ आत्महत्या गर्नुभयो किन भन्दाखेरि लकडाउनमा हामी सबै आइसोलेट भयो घरमा सबैजना फर्क्यौँ घरमा बस्यौँ कतिपय साथीहरूले घरभित्र बस्दाखेरि आफ्नो जेनरालिटी एक्सप्रेस गर्दाखेरि फ्यामिलीबाट नबुझेर सोसाइटीबाट नबुझेर त्यो आइसोलेट भएर उहाँहरूले चाहिँ आफ्नो जिन्दगी लाई आहुति दिनुभयो त्यो सबैलाई न्यूनीकरण गर्नको लागि त्यो सबैलाई चेन्जेस गर्नको लागि चाहिँ मैले अहिले प्रोजेक्टभन्दा पनि प्रोजेक्ट बाहेकबाट यसरी नै तपाईँहरू जस्तो बुद्धिजीवीहरूसँग गएर समाज परिवर्तन गर्नको लागि हामी सबैको दायित्व हुन्छ भनेर चाहिँ कुराहरू सेयर गरिरहेको छु होइन यो त पहिलो मेरो स्टोरी अब नेपाल गभर्मेन्टले यति गर्दा गर्दा पनि हाम्रो कन्स्टिट्युसन यति धेरै रङ्गीन छ जसरी मेरो रङ्गीन लुगा छ त्यसरी नै हाम्रो कन्स्टिट्युसन रङ्गीन छ कन्स्टिट्युसनले हामीलाई थुप्रै अधिकारहरू
सुनिश्चित गराइएको छ तर थुप्रै ब्युरोक्रेसीले गर्दा अथवा पोलिसी इम्प्लिमेन्टेसन नहुँदाखेरि हाम्रो सोसाइटीले अझै पनि दुःख भोग्नु परेको छ. म थर्ड जेन्डर, म ट्रान्सजेन्डर, म बायोसेक्सुअल, म गे, म लेस्बियन, मेरो आइडेन्टिटी छ भनेर भनिराख्दाखेरि मेरो पहिचानको पनि परिचित हुनुपर्छ भनेर भनिराख्दाखेरि अहिले पनि फेरि हाम्रा थुप्रै क्लजहरू लगाइदिएर ह्यारेस गरिरहेको छ. म को हुँ भन्ने कुरा त मेरो स्वनिर्धारित कुरा हो नि, होइन र? तपाईँ पुरुष भन्ने कुरा तपाईँको दिमागले भन्छ, तपाईँको मनले भन्छ, तपाईँलाई तिमी पुरुष भनेर मैले भनिराख्नुपर्छ त पर्दैन नि, होइन? तर मैले यहाँ म तेस्रो लिङ्गी हो, म थर्ड जेन्डर हो, अथवा म यो हुँ भनेर भनिराख्नुपर्छ अथवा परिचय दिनुपर्छ, योभन्दा ठुलो विकल्प मलाई के होला र? एउटा मानवले मानवलाई ट्रिट गरिरहेको छैन. एज अ ह्युमन हामी सबैले इक्वल राइट्स छ, फन्डामेन्टल राइट्स छ, होइन? र म के कुरा जोड्न चाहन्छु भने हामी अहिले यो बिपी मेमोरियल बिपी कोइराला हस्पिटलमा छु, तपाईँहरू भविष्यको डक्टर हुनुहुन्छ. म को हो भन्ने कुरा मेरो स्वनिर्धारणको कुरा हो. म एउटा डक्टरको सर्टिफिकेट आइडेन्टिटीलाई डिटरमाइन गर्न सक्दैन, होइन? तर अहिलेको प्रपोज नागरिकता विधेयकमा मैले मेरो पहिचान प्रस्तुत गराउन मैले डक्टरको सर्टिफिकेट पेस गर्नुपर्छ. कुन चाहिँ डक्टरको सर्टिफिकेटले मलाई म यो हुँ भनेर निर्धारित गर्छ त्यो अझैसम्म पनि मलाई थाहा छैन. ब्लड टेस्टले त ब्लड ग्रुप मात्रै थाहा हुन्छ अथवा तपाईँको शरीरमा के कमी छ भने त्यो मात्रै थाहा हुन्छ नि. मेरो जेन्डर आइडेन्टिटी त ब्लडले नापिँदैन अथवा ब्लडमा मापन गरिँदैन. तसर्थ आज तपाईँहरू भविष्यको डक्टर अथवा तपाईँहरू सबै लिडर्स हुनुहुन्छ, चेन्ज मेकर हुनुहुन्छ. म ट्रान्सजेन्डरले मेरो लैङ्गिक पहिचान अनुसार बाँच्नको लागि मैले डक्टरको सर्टिफिकेट पेस गर्नु पर्दैन र गराउन हुँदैन भनेर चाहिँ तपाईँहरू सबैले पनि आवाज उठाइदिनुपर्छ भनेर मैले भन्न चाहेँ. एट द एन्ड हामी सबै फरक छौँ, लैङ्गिकताको आधारमा, जातको आधारमा, धर्मको आधारमा, वर्णको आधारमा, तर हामी सबै युनिक छौँ नि, होइन? अनि म आफूले आफूलाई युनिक ठान्छु र म युनिकनेसमा प्राउड गर्छु. म जे हुँ त्यही हुँ. मलाई भगवान्ले जुन सृजना गरेँ त्यो सृजनामा मैले रमाउने कोसिस गरिरहेको छु र म सबैलाई रेस्पेक्ट गर्छु र सबैले मलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने पनि म ठान्दिनँ, होइन? कि सबैको इन्डिभिजुअल चोइसको कुरा हो. तर पनि मेरो लैङ्गिक पहिचानमाथि कसैले पनि प्रश्न उठाएको अथवा डिसरेस्पेक्ट गरेको चाहिँ म सहदिनँ र त्यसको लागि म चर्को आवाज उठाउँछु. थ्याङ्क यू सो मच.